हेलो, नमस्ते। आज म हजुरलाई रिसर्च प्याराडिजम भनेको के हो, इथ्नोग्राफी भनेको के हो, फेनोमेनोलोजी भनेको के हो, केस स्टडी भनेको के हो, ग्राउन्डेड थ्योरी भनेको के हो, र न्यारेटिभ इन्क्वायरी भनेको के हो। आज म यी टपिक्सहरूलाई यस भिडियोमा समेट्ने प्रयास गर्नेछु। र यसभन्दा अगाडि मैले सातवटा भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियोहरूले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ, र जसले रिसर्चमा एकदमै आफूलाई अलि अननोन अथवा कमजोर महसुस गर्नुहुन्छ, उहाँलाई टार्गेट बनाएर म यी भिडियोहरू बनाएको छु। जसले रिसर्च लेख्दै हुनुहुन्छ अथवा थेसिस लेख्दै हुनुहुन्छ या प्रपोजल लेख्दै हुनुहुन्छ, मास्टर डिग्री होस् या एमफिल र पिएचडी, यो तिनै लेभलको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ। र यी शीर्षकहरूलाई हजुरले आज हामी आठौँ भागमा आइसकेका छौँ, र यसभन्दा अगाडि मैले सातवटा भिडियोहरू अपलोड गरिसकेको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरूलाई नछुट्याइकन हेर्नुहोला, किन भन्दा सबै भिडियोहरू स्टेप बाई स्टेपहरू छन्, जसले गर्दा हजुरलाई एकदमै कन्फ्युज भएका शीर्षकहरू अथवा कन्फ्युज भएका स्पष्ट रूपमा बुझाउने प्रयास गरेछु। र यदि हजुरलाई मेरा यस भिडियोहरू राम्रो लाग्यो भने साथीहरूलाई सेयर, लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतिर, रिसर्च प्याराडिजम। रिसर्च प्याराडिजमले सामाजिक विज्ञानको दार्शनिक पक्षलाई उजागर गर्छ। एउटा अनुसन्धानकर्ताको यो संसार हेर्ने दृष्टिकोण जस्तो छ, उसले गर्ने अनुसन्धान पनि त्यस्तै ज्ञान हुन्छ। ज्ञान के हो र सत्य के हो भन्ने बारे प्रत्येक मानिसको आआफ्नै विश्वास र सोचाइ हुनसक्छ, जसले उसको अध्ययनमा गहिरो प्रभाव पार्दछ। किनभने यही प्याराडिजमले नै अनुसन्धानकर्ताले सामाजिक परिवेश कसरी बुझेको छ भन्ने कुरा देखाउँदछ। त्यसैले त अनुसन्धान विधि तय गर्नु अघि नै रिसर्च प्याराडिजम के हो भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। खास गरी अन्टोलोजी र इपिस्टेमोलोजीलाई रिसर्च प्याराडिजमको दार्शनिक आधार मानिन्छ। रिसर्च प्याराडिजम, यदि तपाईँ बाहिरी विश्वमा भएका कुरालाई नै आफ्नो सत्य मान्नुहुन्छ र त्यसभन्दा अरू सत्य केही छैन भन्ने विश्वास गर्नुहुन्छ, नम्बर एक रिसर्च प्याराडिजम नम्बर वान, तपाईँको प्याराडिजम भनेको तपाईँको दृष्टिकोण समान भयो, प्राकृतिक विज्ञानसँग सम्बन्धित अनुसन्धान यस कोटिमा पर्दछ, खास गरी क्वान्टिटेटिभ रिसर्च। त्यो पनि ठ्याक्कै हाइपोथेसिसमा भएका भेरिएबल नापेर यति नै हो, योभन्दा फरक हुन सक्दैन भन्ने खालको अनुसन्धान हो रिसर्च प्याराडिजम। यदि तपाईँ बाहिरी विश्वको सत्य आत्मसात त गर्नुहुन्छ तर ज्ञान भन्ने कुरा भेलु फ्री हुन सक्दैन भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँको रिसर्च प्याराडिजम भनेको पोजिटिभिजम हुने भयो। खास गरी सामाजिक विज्ञानमा अनुसन्धान गर्ने संख्यात्मक अनुसन्धान यो कोटिमा अनुसन्धान हुन्। अर्को रूपमा यसलाई क्रिटिकल रियलिजम अथवा क्रिटिकल रियलिज्म पनि भनिन्छ, जसले ज्ञानको निर्माण समाजबाटै हुने भए तापनि संरचनात्मक रूपमा वैज्ञानिक सिद्धान्तलाई पनि नकार्दैन अथवा यसले वैज्ञानिक सिद्धान्तलाई पनि स्वीकार्नै पर्छ। किन भन्दा हामीले रिसर्च गरिरहेछौँ, वैज्ञानिक सिद्धान्तले के भनिरहेको छ त्यो बिना हाम्रो रिसर्च अछुत। यदि हामीले त्यसलाई लेखेनौँ भने हाम्रो रिसर्च भ्यालिडिटी हुँदैन र पूर्ण पनि हुँदैन, त्यसैले वैज्ञानिक सिद्धान्तलाई हामीले स्वीकार्नै पर्छ।
त्यसैगरी यदि तपाईँ सत्य भन्ने कुरा समाजमा रहने मानिसहरूले निर्माण गर्ने हो र त्यो प्रत्येक मानिसको सोचाइमा भर पर्छ भन्नुहुन्छ भने तपाईँको रिसर्च प्याराडिजम भनेको इन्टरप्रिटिजम भयो, जसले कन्स्ट्रक्टिभिजममा विश्वास गर्छ। यो रिसर्च प्याराडिजम भनेको पोजिटिभिजम को ठ्याक्कै अर्को ध्रुव, अर्थात् प्राय गुणात्मक अनुसन्धान गर्नेहरू यो प्याराडिजम अगाल्दछन्। अजवत अथवा पोजिटिभ सकारात्मक र संसारमा जति पनि छन् हामीले कन्स्ट्रक्टिभ भिजम गरिन्छ अथवा निर्माणात्मक जे हाम्रो ज्ञानको निर्माण गर्न सकिन्छ ती सबै यसमा पर्दछन्। एउटा अर्को विश्वास छ, जसले तपाईँ पोजिटिभ अथवा पोजिटिभिजम र पोस्ट पोजिटिभ अथवा पोजिटिभिजम र इन्टरप्रिटिभिजम जस्ता आफ्नो डम्प लिएर मात्र अनुसन्धान गर्नुपर्छ भन्ने छैन भन्ने कुरा अगाडि सार्दछ भने त्यो नै व्यावहारिक हो भन्दछ। अथवा यी तिनवटालाई पोजिटिभ अथवा पोजिटिभिजम, पोस्ट पोजिटिभ अथवा पोजिटिभिजम अथवा इन्टरप्रिटिभिजम जस्ता यिनीहरूलाई नअङ्गालिकन पनि अनुसन्धान गर्न सकिन्छ भन्ने अर्को थरीको विश्वास छ। उहाँहरूले यी बिना पनि अनुसन्धान गर्न सकिन्छ भन्नुहुन्छ। तपाईँको रिसर्च क्वेसनले माग गरेको उत्तरको आधारमा नै रिसर्च प्याराडिजम तय हुन्छ अथवा तपाईँले अब्जेक्टिभ लिइसकेपछि क्वेसन के बनाउने र क्वेसनियर कसरी बनाउने अथवा तपाईँले लिएका क्वेसनहरूले सही उत्तर दिन सक्यो या सकेन अथवा तपाईँले लिएका क्वेसनहरू नै त्यसैको आधार उत्तरको आधार नै रिसर्च प्याराडिजम अथवा रिसर्च प्याराडिजमले तपाईँको रिसर्च क्वेसनले माग गरेको उत्तरको आश गरेको हुन्छ भन्ने बुझ्नु पर्यो। कुनै रिसर्च क्वेसनले तपाईँको रिसर्च क्वेसनले पोजिटिभ अथवा पोजिटिभिजम खोज्ला त कसैले इन्टरप्रिटिभिजम खोज्न सक्छ। यस्ता थुप्रै अनुसन्धान भएका छन् र यसरी नै निकै महत्त्वपूर्ण अध्ययन गर्न सकिन्छ। यो अवस्थामा तपाईँको रिसर्च प्याराडिजम भनेको प्रगमेटिजम हुन पुग्छ अथवा निर्माणात्मकवाद हुन सक्छ, होइन? तपाईँले आफ्नो अनुसन्धान गर्दाखेरि लिएका टुल्सहरू के हुन्, ती टुल्सहरूले तपाईँलाई कसरी अगाडि बढाइरहेको छ र तपाईँको क्वेसन के हो भन्ने कुरा मुख्य बात भएको हुन्छ। अथवा खास गरी मिक्स मेथड रिसर्च वा सङ्ख्यात्मक भए पनि गुणात्मक सूचना समेत सङ्कलन गरेर अनुसन्धानलाई बल पुर्याउने काम भएको छ भने वा गुणात्मक अनुसन्धान भए पनि सङ्ख्यात्मक तथ्याङ्क समेतको सङ्कलनबाट अनुसन्धान गरिएको छ भने त्यस्ता अनुसन्धानहरूमा यो दृष्टिकोण एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। अब यहाँनिर हजुरले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको रिसर्च क्वेसनलाई अगाडि बढाउने अथवा तपाईँको रिसर्च क्वेसनको उत्तरको आधारमा नै रिसर्च प्याराडिजम तय हुन्छ, रिसर्च प्याराडिजमको त्यसैलाई फलो गरेको हुन्छ भन्ने हजुरले बुझ्नु पर्यो। र क्वालिटेटिभ र क्वान्टिटेटिभ भयो। क्वालिटेटिभ भनेको गुण दोष विशेषता देखाउने भने क्वान्टिटेटिभ भनेको सूचना, क्वान्टिटेटिभ भनेको नम्बरहरू देखाउने भयो, होइन, नम्बरमा देखाउने भन्ने हुन्छ। र मिक्स मेथड रिसर्च भनेको दुवैको कुनै क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटैलाई मिक्स गराएर लिने रिसर्च मेथड हो। नेक्स्टमा इथ्नोग्राफी। इथ्नोग्राफी समाजमा हुने गरेका काम, कारबाही, अन्तर्क्रिया, त्यहाँ बस्ने मान्छेको बुझाइ, कुनै खास समूह वा संस्थाको संस्कृति जस्ता कुराको आधारमा तयार पारिने अनुसन्धान यस अन्तर्गत पर्दछ। अथवा इथ्नोग्राफी भनेको त्यहाँ बसेको त्यो समाजमा बसेका मानिसहरू, उनीहरूको बानी बेहोराहरू, उनीहरूको रहन सहन, चाल चलन, संस्कृति, भाषा, होइन, लवाई खवाईको आधारमा तयार पारिने अनुसन्धान नै इथ्नोग्राफी अनुसन्धान हो।
यसको मूल जरा भनेको मानवशास्त्र नै हो। मानवीय व्यवहार उसको संस्कृतिसँग गाँसिएको हुन्छ र यसका विचार, धारणा, काम, कारवाही, अरूप्रति हेर्ने दृष्टिकोण सबै त्यसैले निर्देशित गरेको हुन्छ। कि त्यस्ता संस्कृति, समाज, परिवेश रहेछन् त जसले गर्दा ती मानिसहरूको विचार वा भावना वा बुझाइ फरक फरक बन्ने रहेछन्, वा उनीहरूको खास संस्कृति र विचारका मूल आधार के रहेछन् त जस्ता प्रश्नहरूको जवाब नै इथ्नोग्राफीले दिन्छ। अथवा इथ्नोग्राफीले भनेको कुनै समाजमा गरेको अथवा समाजमा रहने मान्छेहरू अथवा समाजमा बसोबास गर्ने मान्छेहरूको बानी, व्यवहार, होइन, रहन सहन अथवा मान्छेको बुझाइ, समूह, संस्था, संस्कृति, उनीहरूको मूल जरा नै मानवीय हो भन्ने बुझ्नुपर्छ हजुरले। त्यहाँबाट इथ्नोग्राफीले जहिले पनि संस्कृति, मानव समाजको बारेमा अध्ययन गर्दछ। यसका लागि अवलोकन तपाईँ आफैसँग होइन अंश भएर गर्ने पार्टिसिपेन्ट अब्जर्भेसन अथवा अन्तर्वार्ता, छलफल एवं उनीहरू अवस्थित समाजमा धरोहर अध्ययन, कल्चरल आर्टिफ्याक्ट स्टडी जस्ता काम गरेर विस्तृत रूपमा सूचना सङ्कलन गर्ने र जस्ताको तस्तै विवरण विश्लेषणसहित अरू मार्च पुर्याउने काम इथ्नोग्राफी विधिको ठोस प्रक्रिया। अथवा तपाईँ ती सम्बन्धित ठाउँमा गएर सम्बन्धित क्षेत्रमा जानुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँको जो रेस्पोन्डेन्ट हुन् ती रेस्पोन्डेन्टसँग छलफल गर्नुहुन्छ, उनीहरूसँग अन्तर्वार्ता लिनुहुन्छ र उनीहरूसँग हजुरले छलफल बहस गरिसकेपछि अथवा क्वेसनियर गरिसकेपछि त्यो अध्ययनको जुन हजुरले सङ्कलन गर्नुभयो त्यसको एक्ज्याक्ट अथवा जस्ताको तस्तै विश्लेषण गर्ने विधि, ठोस विधि नै इथ्नोग्राफीले गर्दछ। यसमा बाहिरबाट कस्तो देखिन्छ भन्दा पनि तपाईँ आफै त्यसको अंश भएर भित्रबाट निहाल्दा कस्तो रहेछ भन्ने अनुसन्धान गरिन्छ। अथवा त्यो विशेष समाजमा, त्यो जुन समाजभित्र गइसकेपछि त्यहाँ कस्तो रहेछ, त त्यहाँको संस्कृति, मान्छेको व्यवहार, लवाई खवाई, रहन सहन कस्तो रहेछ भन्ने विस्तृत रूपमा बाहिरबाट भन्दा पनि त्यो समाजभित्र गएर गरिने अध्ययन हो। त्यसैले यस्तो अध्ययन गर्ने मानिसहरू लामो समय प्रकृतिहरू कम्तीमा 6 महिनादेखि माथि उनीहरूले अध्ययन गर्न चाहेको समूहसँग आबद्ध हुन्छन् र आफू समेत अनुसन्धानको साधन भएर काम गर्दछन्। यति गहन अनुसन्धान भएकोले तपाईँले कुनै खास समूह, समुदाय, व्यक्तिको झुन्ड जस्ता विशेष प्रकारको परिवेश छान्नुपर्ने हुन्छ। यस्तो अनुसन्धान गर्दा धेरै स्याम्पल हुनुपर्छ भन्ने छैन। तपाईँ एउटा मात्र समूहको विस्तृत अध्ययन गरेर थेसिस लेख्न सक्नुहुन्छ। यो सामाजिक अनुसन्धानसँग सम्बन्धित भएकोले तपाईँ समाजका विकृति, विसङ्गति, बनावट, त्यहाँका मान्छेको रहन सहन, चाल चलन, विचार जस्ता कुरालाई आफ्नो अनुसन्धानको मुख्य विषय बनाउन सक्नुहुन्छ। भन्न खोजेको, त्यहाँ भएका समाज र संस्कृतिसँग तपाईँ भिजेर त्यहाँ भएको विकृति विसङ्गतिहरूलाई तपाईँले आउटपुट गर्नु नै तपाईँको मुख्य विषय हुनसक्छ। उदाहरणको लागि पर्सेप्सन एन्ड प्र्याक्टिस अफ हायर एजुकेसन एमङ ओमेन्ट होइन एन्ड इथ्नोग्राफी स्टडी अफ पिएचडी होल्डर भन्ने शीर्षक तपाईँको रोजाइ हो भने तपाईँले पिएचडी गरेकै केही 2-3-4 महिला छनौट गर्नुहुन्छ। उनीहरूसँग बसेर उच्च शिक्षा हासिल गर्दा, उनीहरूले उच्च शिक्षा हासिल गर्दा उनीहरूले गरेको अनुभव, चुनौती, समस्या जस्ता कुरामा छलफल गर्नुहुन्छ। प्रत्येकको छुट्टा छुट्टै अन्तर्वार्ता गर्नुहुन्छ र उनीहरूसँगै घुलमिल गरेर पढाइसँग सम्बन्धित महिलाका भित्री समस्याका कुरा खोतल्न सक्नुहुन्छ। उनीहरूको पढाइको निरन्तरता कसरी रह्यो, कहाँ कहाँ सङ्घर्ष गर्नु पर्यो, किन त्यस्तो सङ्घर्ष भोग्नु पर्यो, घर,
परिवार र समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो, आज पढाइ पुरा गर्दा कस्तो अनुभव हुँदैछ र तपाईँको अनुभव आज कस्तो छ, जस्ता गुणात्मक सूचनाको पोको बनाएर विश्लेषण गर्न सक्नुहुन्छ। उनीहरू हुर्केको परिवेश अध्ययन गर्नुहुन्छ, उनीहरूको सामाजिक र सांस्कृतिक आधार बन्नुहुन्छ, उनीहरूको परिवार र उनीहरू बस्ने समाजका अरू मान्छेसँग समेत यस अनुसन्धानमा कुरा खोतल्नुहुन्छ अनि एउटा सिङ्गै थेसिस लेख्नुहुन्छ। अथवा तपाईँले लिएका तिन चारजना महिलाहरूसँग हजुरसँगै बस्नुहुन्छ, उनीहरूसँगै तपाईँ बसिसकेपछि उनीहरूको बारेमा, उनीहरूको चुनौती जुन उनीहरूले सामना गरे त्यसको बारेमा हजुरले लेख्दै जानुहुन्छ। उनीहरूको अनुभव भए, समस्या भए, चुनौती भए, घरबाट भए, होइन घर परिवारसँग भए, साथी इष्टमित्र भए, समाजबाट भए, उनीहरूको आर्थिक सामाजिक स्थितिहरूलाई सबैलाई समेटेर हजुरले एउटा थेसिस लेख्न सक्नुहुन्छ। त्यसै गरी हजुर अर्को पोइन्ट जानुहुन्छ, फेनोमेनोलोजी अनुसन्धानमा कति महत्त्वपूर्ण छ र कसरी यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। दर्शन र मनोविज्ञानका पक्षसँग सम्बन्धित फेनोमेनोलोजीले तपाईँ बाँच्नु भएको परिवेशमा तपाईँकै जीवन्त अनुभवको खोजी गर्दछ अथवा तपाईँ यस समाजमा कसरी बाँच्नु भएको छ भन्ने बारेमा यसले खोजी गर्छ अथवा अनुसन्धान गर्छ। त्यस्तो परिवेश खास खास परिस्थितिमा विशेष हुन्छन् र तिनलाई उजागर गर्न अरू विधिभन्दा फेनोमेनोलोजी बढी उपयुक्त हुन्छ। फेनोमेनोलोजी वास्तवमा फेनोमिननबाटै बनाइएको, उदाहरणको लागि एउटा क्यान्सर पीडितले आफ्नो जीवन कसरी बाँचिरहेको छ भन्ने अध्ययन गर्नु पर्यो भने कुन चाहिँ विधि उपयुक्त होला, बाहिरबाट उसलाई देख्नेले भनेका कुराको आधार या अरू क्यान्सर पीडितका आधारमा गरिने सामान्यकरण वा जो पीडित छ उसैको पूर्ण कहानीमा आधारित अनुसन्धान हो। अथवा फेनोमेनोलोजी भन्नाले कुनै एउटा निश्चित विषयवस्तुलाई गहिरिएर अध्ययन गर्ने विधि हो अथवा तपाईँ बाँच्नु भएको परिवेशमा तपाईँकै जीवनको अनुभवको खोजी गर्छ अथवा कुनै तपाईँले लिएको घटनाको बारेमा यसले अध्ययन अनुसन्धान गर्दछ र त्यसको निष्कर्ष निकाल्दछ अथवा त्यसको उजागर गर्दछ। यहाँ उल्लेख गरिएका कुनै पनि विधि प्रयोग गरेर यो अनुसन्धान गर्न सकिन्छ, तर सबैभन्दा भरपर्दो र अर्थपूर्ण नतिजा चाहिँ फेनोमेनोलोजीबाट निकाल्न सकिन्छ। सम्बन्धित क्यान्सर पीडित कसरी बाँचेको छ, उसका जीवन अनुभवहरू के छन्, क्यान्सर भनेको छ भनेर थाहा पाउँदा पाउँदै र जीवन छेडिक छ भन्ने बुझ्दा बुझ्दै पनि जिउनुको वास्तविक अर्थ के होला, कसरी जीवनयापन हुँदैछ, जीवनप्रतिको उसको दृष्टिकोण कस्तो छ, जस्ता सरल लाग्ने तर गहिरो मनोवैज्ञानिक र दार्शनिक आधारमा उभिएर खोतलिने समूहहरू नै फेनोमेनोलोजी विधि मानिन्छन्। अथवा जब हामी त्यसको मनोवैज्ञानिक र दार्शनिक आधारमा उभिएर ती विषयवस्तुको विस्तृत रूपमा अध्ययन गर्छौँ अथवा सूचनाहरू त्योसँग सम्बन्धित सूचनाहरूको हामीले विश्लेषण अथवा सङ्कलन गर्छन् त्यही नै फेनोमेनोलोजी विधि मानिन्छ। यदि तपाईँको फेनोमेनन भनेको क्यान्सर रोग भयो र त्यो रोगसँग लडेर जिएका मान्छेहरू तपाईँका सूचनादाता अर्थात् स्याम्पल भए र उनीहरूको जीवन अनुभव लिभ एक्सपिरियन्स तपाईँको सूचना अर्थात् डेटा भयो, तपाईँको मूल अनुसन्धान प्रश्न भनेकै वाट इज इट लाइक टु लिभ अ लाइफ विथ क्यान्सर हुने भयो, अथवा तपाईँले क्यान्सरसँग सम्बन्धित अथवा तपाईँको स्ट्रगल, तपाईँले क्यान्सर भएर पनि यस समाजमा बाँच्नुभएको वास्तविक जीवन के हो भनेर अथवा मनोवैज्ञानिक र दार्शनिक आधारमा उभिएर हजुरले सूचना सङ्कलन गर्न विधि नै फेनोमेनन हो अथवा फेनोमेनोलोजी हो।
एउटा क्यान्सर पीडितले जीवनप्रति हेर्ने दृष्टिकोण र उसले लगाउने जीवनको अर्थ तपाईँको अनुसन्धानको मूल नतिजा हुने भयो। तपाईँ त्यस्ता केही व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्कमा रहनुहुन्छ, उनीहरूसँग कुराकानी र अन्तर्वार्ता गर्नुहुन्छ, उनीहरूका विचारलाई आफ्नो नोटबुकमा कैद गर्नुहुन्छ, सहमति लिएर त्यस्ता अनुभवलाई रेकर्ड गर्नुहुन्छ, उनीहरूका अनुहारमा देखिएको पीडाहरूलाई नियाल्नुहुन्छ र त्यसलाई आफ्नो सूचनाको एउटा पाटो ठान्नुहुन्छ, उनीहरूका परिवेश अवलोकन गर्नुहुन्छ, आफूले तयार पारेको सूचनाहरू उनीहरूसँग फेरि छलफल गर्नुहुन्छ र उनीहरूले गरेकै अनुभव जस्ताको तस्तै उनीहरूकै भाषामा तोडमोड नगरिकनै सामाजिक सिद्धान्त, मनोवैज्ञानिक र दर्शनका आधारमा विश्लेषण गर्नुहुन्छ र एउटा थेसिस तयार पार्नुहुन्छ। त्यही नै हजुरको फिनोमेनोलोजी हो। यसमा प्रत्यक्ष अनुभवका चारपाट चासोको विषय हुनसक्छ। एउटा हुन्छ लिभ स्पेस, होइन, स्पिरिचुअलिटिज अथवा लिभ बडी, कर्पो रियलिटिज, अर्को लिभ टाइम, होइन, अथवा लिभ टाइम हुनसक्छ, टेम्पोररिटिज र लिभ ह्युमन, ह्युमन रिलेसन हुनसक्छ, रिलेसन लिटिज यो हुनसक्छ, अथवा यहाँ चारवटा हुनसक्छ, स्पिरिचुअलिटिज होइन उसको जुन स्पेस छ, अर्को उसको कर्पो होइन कर्पोरियलिटिज हुनसक्छ, नेक्स्ट हुनसक्छ उसको टेम्पोरिय रियालिटिज हुनसक्छ, र अर्को रिलेसन नालिटिज हुनसक्छ। यी चारवटाको आधार बनाएर हजुरले अनुसन्धान गर्न सक्नुहुन्छ। यस्ता थुप्रै अनुसन्धानका टपिक तपाईँ छान्न सक्नुहुन्छ, जस्तो एक्सपिरियन्स अफ अ लाइफ लङ टेम्पोररी टिचर इन नेपाल, होइन, नेपालमा यो टेम्पोररी टिचरको अनुभवहरू, अथवा एक्सपिरियन्स अफ स्टुडेन्ट हु अलवेज स्टेड फर्स्ट इन क्लास अल द क्लास इक्जाम। तपाईँले यस्तै थुप्रै अनुभवहरू अथवा थुप्रै टपिक्सहरू लिन सक्नुहुन्छ, एक्सपिरियन्सिङ अ लाइफ अफ बिङ अ वर्किङ मदर्स, एक्सपिरियन्स अफ अ पार्लियामेन्टेरियन, होइन, अथवा लिभिङ अ लाइफ इन इल्डरली, होइन, होम इटिसी, अथवा तपाईँले थुप्रै टपिक्सहरू आफै बनाउन सक्नुहुन्छ र त्यस्ता टपिक्सहरूको बारेमा हजुरले थेसिस लेख्न सक्नुहुन्छ। यी अनुसन्धानहरू अरू विधिबाट गर्न नसकिने होइनन्, तर लिभ एक्सपिरियन्स पहिचान गर्ने उपयुक्त विधिका रूपमा फेनोमेनोलोजी अग्रस्थानमा आउँछ, अथवा उनीहरूको अनुभवको आधारमा, उनीहरूको पहिचानको आधारमा र सम्बन्धित क्षेत्रमा अथवा जुन टपिक यो अनुसन्धानले गर्छ अथवा यो विधिले गर्छ अथवा फेनोमेनोलोजीले गर्न उपयुक्त विधि अरू विधि नहुनसक्छ, अथवा फेनोमेनोलोजीको ठाउँमा अरू विधि यसमा प्रयोग गरियो भने सायद तपाईँको थेसिस अपुग अथवा अपुरो हुनसक्छ। केस स्टडी, तपाईँ हामीले सधैँ सुन्छौँ केस स्टडीको बारेमा, के हो त केस स्टडी? कुनै पनि घटना अथवा घटनाको बारेमा लिएर गरिने अध्ययन नै केस स्टडी हो। अब केस स्टडी कुनै पनि परिवेशको विस्तृत अध्ययन गरी जीवन्त प्रस्तुति गर्ने केस स्टडी मानिन्छ। हुन त गुणात्मक केस स्टडीमा अरू गुणात्मक अनुसन्धान जस्तै विषयगत बुझाइ र धारणाको महत्त्व त हुन्छ नै, तर पनि केही विषयगत विचार पनि यसभित्र अट्न सक्छ। तर त्यो विषयगत विचार, होइन, अब जुन हजुरले विचार ल्याउनुभएको छ प्लुरलिजम हुनसक्छ, होइन, अथवा तर त्यो वस्तुगत विचार प्लुरलिजम्सको सन्दर्भमा यहाँ लागु हुन्छ, न कि सङ्ख्यात्मक अनुसन्धानमा जस्तो, होइन, जस्तै तपाईँको रिलेटिभिजमको रूपमा। अथवा केस स्टडी अनुसन्धान गर्नेहरूले खास गरी आफ्नो प्याराडिजमको लागि, होइन, ज्ञान निर्माणात्मक अथवा कन्स्ट्रक्टिभिजम छान्ने गर्दछन्, ताकि जुन परिवेशको केस अध्ययन गर्न खोजेको हो त्यसै परिवेशसँग साक्षात्कार गर्ने मानिसहरूसँग कुराकानीको आधारमा खोजेको अर्थ निकाल्न सकियोस्। अर्थात् तपाईँको सूचनादाताहरू नै
तपाईको ज्ञानको निर्माणकर्ता हुन् अथवा कन्स्ट्रक्टिभिजम हुन्। तपाईले जुन स्टडी गर्न खोज्नु भएको छ त्यो स्टडी नै तपाईको के हो त निर्माणकर्ता हुन्। त्यहाँका भएका तपाईँका रेस्पोन्डेन्टहरू नै निर्माणकर्ता हुन्। यो विधिमा तपाईँ आफ्नो अनुसन्धान सहभागीहरूको अनुभवलाई उनीहरूको कथा व्यथाका रूपमा चित्रण गर्नुहुन्छ र तपाईँका सहभागीहरूले उक्त परिवेशमा भोगेका कठिनाइहरू, उनीहरूले गरेका उपलब्धिहरू, धारणाहरू, विचारहरू समेटेर एउटा जीवन्त तस्विर तयार पार्नुहुन्छ, ताकि तपाईँका पाठकहरूले आफै त्यहाँ पुगे जस्तो गरी के स्पष्ट बुझ्ने छन्। भन्न खोजेको के हो भने तपाईँले तपाईँको सहभागीहरूले भोगेका कठिनाइहरू, उनीहरूका अनुभवहरू, उनीहरूले आफ्नो जीवनमा भोगेका वास्तविक अनुभव के हुन् त अथवा कठिनाइ के हुन् र उनीहरूको उपलब्धिहरू के हुन्, विचार अथवा धारणा समेटेर तपाईँले एउटा ड्राफ्ट बनाउनुहुन्छ र त्यसलाई स्पष्ट रूपमा स्पष्ट हुने गरी हजुरले अथवा बुझ्ने गरी हजुरले लेख्दै जानुहुन्छ र जसले पाठकहरूले आफै त्यहाँ पुगेर होइन आफै त्यहाँ पुगे जस्तो गरी के स्पष्ट बुझ्नेछन्। केस स्टडीमा सूचना सङ्कलन विभिन्न पक्षबाट गरिनुपर्छ। जुन परिवेशको केस स्टडी हो त्यो परिवेशको परिचय बिना तपाईँको अध्ययन अधुरो रहन सक्छ अथवा अपुरो हुन्छ। यसकारण तपाईँ परिवेशलाई चिनाउने कुनै पनि तथ्याङ्क वा सूचनाहरू तपाईँले सङ्कलन गरेको हुनुपर्दछ। केस स्टडी मूलत बहुसूचना पद्धतिमा आधारित हुन्छ। यदि तपाईँले आइसिटी सम्बन्धी लिनुभयो, नेपालको आइसिटी कस्तो छ अथवा आइसिटीको जमाना नेपालमा कस्तो छ, अहिले लकडाउनले गर्दा आइसिटीलाई एकदमै बढी प्रयोग भएको छ होइन, जुन आइसिटीलाई अहिले कसरी प्रयोग गर्न सकिन्छ अथवा उच्च शिक्षामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषय शीर्षक लिनुभयो। जस्तै इन्टिग्रेसन्स अफ आइसिटी इन हायर एजुकेसन अ केस स्टडी अफ ओडिएल इन नेपाल भन्ने लिनुभयो छ भने, उच्च शिक्षा जहाँ सूचना प्रविधिको प्रयोग गरी अनलाइन दूर शिक्षा होइन प्रदान गरिन्छ त्यो तपाईँको फिनोमिनन अर्थात् परिवेश भयो। तपाईँले त्यस्ता विश्वविद्यालय वा कलेजको केस स्टडी गर्नुहुन्छ। नेपालमा रहेका त्यस्ता संस्थाको जीवन्त वर्णन तपाईँको लक्ष्य हुन्छ। आफ्नो व्याख्यालाई जीवन्त बनाउन तपाईँ ती संस्थामा आइसिटी प्रयोग गरी ओडिएल सञ्चालनमा र विद्यालय विद्या आर्जनमा अग्रगामी भूमिका खेल्ने शिक्षक, प्रशासक, नीति निर्माता, प्रविधि अथवा प्रविज्ञ सूचनाको एउटा पाटो मान्नुहुन्छ अथवा सेवा प्रदाय भन्ने विद्यार्थी र अभिभावक लक्षित वर्ग भनेको अभिभावक तपाईँको अर्को पाटो मान्नुहुन्छ अथवा यहाँ हजुरले के बुझ्नु पर्यो भने तपाईँको शिक्षक अथवा विद्यालयसँग सम्बन्धित कलेजसँग सम्बन्धित शिक्षक भयो, प्रशासक भयो, नीति निर्माता भयो होइन अथवा प्रविधिज्ञ सूचनाको एउटा पाटो मान्नुहुन्छ भने सेवा प्रदाय भन्ने त विद्यार्थी भए, लक्षित वर्ग भनेको अभिभावकहरूलाई अर्को पाटोको रूपमा हजुरले लिनुहुन्छ। पहिलो पाटोको अनुभव संस्थापक हुन्छ जसमा वर्तमान स्थिति, कमी कमजोरी र भविष्यको योजना समावेश हुन्छ। लक्षित समूहको पाटोमा उनीहरूको अनुभव, उनीहरूले अनुभव गरेका राम्रा र कठिन कथाहरू, उनीहरूले पाएका फाइदा र बेफाइदाहरू, उनीहरूले चाहेका र पाएका परिवेशहरू समावेश गरिन्छन्। मूलत केस स्टडीले किन र कसरीको विस्तृत विवरण माग्दछ। यसो गर्दा तपाईँले इन्टरभ्यू, पार्टिसिपेट, अब्जर्भेसन, फोकस ग्रुप होइन छानिएका संस्थाहरू एकैकाले हुन् र तिनले उच्च शिक्षामा एकीकृत गरेको सूचना प्रणाली र अनलाइन प्रक्रियामा खासै भिन्नता छैन भन्ने तपाईँ धेरै संस्थाको अध्ययन गरेर पनि एउटा केस स्टडी गर्न सक्नुहुन्छ। तर संस्थाको आइसिटी र ओडिएल
का पक्षहरू एक अर्कामा तात्विक अथवा रूपमा नै फरक छन् भने तपाईँ एउटा थेसिस भिन्न मल्टिपल केसको अध्ययन ल्याउन सक्नुहुन्छ। यदि एउटै पक्षमा छ, एउटै विषयवस्तुसँग सम्बन्धित छ, सबै कार्यालयहरू एउटै विषय अथवा एउटै परिवेशमा छन् भने तपाईँले त्यही परिवेशको आधारमा हजुरले एउटै थेसिस बनाउन सक्नुहुन्छ। तर सबै संस्थाहरूको फरक स्वरूप अथवा तात्विक उनीहरूको फरक प्रविधि छ भने तपाईँले त्यहाँ मल्टिपल केसको अध्ययन ल्याउनुपर्छ अथवा मल्टिपल केसको अध्ययन हजुरले गर्नुपर्छ। र हजुरले यसमा प्रयोग गर्दा इन्टरभ्यू अन्तर्वार्त भयो होइन, तपाईँको अब्जर्भेसन भयो र फोकस तपाईँको टार्गेट ग्रुपहरूलाई हजुरले विशेष फोकस गर्नुहुनेछ। त्यसपछि तपाईँ स्टडी जस्तो विधि प्रयोग ल्याउनुहुन्छ र एउटामा पाएको सूचनालाई अर्कोसँग टाँच्दै व्याख्या गर्नुहुन्छ। यो बहुविधि केस स्टडीका लागि धेरै आवश्यक यसकारण मानिन्छ कि तपाईँले केसको विस्तृत अध्ययन गरेको होस् र एउटा सूचनामा मात्रै भर नपरोस् भन्ने हो, अथवा तपाईँले यहाँ धेरै किसिमको लिइसकेपछि तपाईँले लिएको अनुसन्धान अथवा केस एउटैमा तपाईँ अथवा एउटै केसमा तपाईँ अलमल नपर्नुहोस् अथवा एउटै केसलाई मात्रै लिएर तपाईँ अनुसन्धान नगर्नुहोस्। तपाईँले मल्टिपल लिनुभयो भने यो बहुविधि केस स्टडीका लागि धेरै आवश्यक यसकारण मानिन्छ कि तपाईँले केसको विस्तृत अध्ययन गरेको होस् र एउटा सूचनामा मात्रै भर नपरेको होस्। तर यतिले मात्र पनि तपाईँको डेटा पुग्दैन, तपाईँलाई आफ्नो केस स्टडी पुरा गर्न अरू सेकेन्डरी इन्फर्मेसन अथवा सेकेन्डरी डेटाहरू पनि चाहिन्छ। जस्तो यसभन्दा अगाडि इतिहासले के भन्छ, जस्तो संस्थाको इतिहास के हो, सूचना प्रविधि प्रयोगको विकास अथवा उनीहरूले फेयर स्थित के छ, फेयर के छ, अथवा विकास अनलाइन सञ्चालन भएका क्षेत्र होइन एरिया, तिनको व्यवस्थापनदेखि लिएर आइसिटी र ओडिएल प्रयोगमा ती संस्थाहरूको प्रत्येक विवरण जस्तै लगानी प्रक्रिया र उपलब्धि अनि त्यसबाट प्रदान गरिएका शिक्षाका धेरै पाठहरूको सूक्ष्म सूचना तपाईँको केस स्टडीको ठुङ्गा हुन सक्छ, जसलाई उनीहरू तपाईँले आफ्नो थेसिस लेख्न सक्नुहुन्छ। अथवा केस स्टडी एकदमै चलेको स्टडी हो। अहिले केस स्टडी भन्दा तपाईँले कुनै एउटा बच्चाको बारेमा अथवा विद्यालयमा हुनुहुन्छ, बच्चाको बारेमा एउटा केस स्टडी गर्नुहुन्छ, अथवा कुनै घटना विशेष होइन बारेमा हजुरले केस स्टडी गर्न सक्नुहुन्छ, अथवा तपाईँले मास्टर एमफिल पिएचडीको बारेमा त्यसै लेख्दै हुनुहुन्छ भने त्यसमा हजुरले केस स्टडीलाई लिन सक्नुहुन्छ। त्यसरी नै हजुरले मल्टिपल केस स्टडी अथवा मेथड लिएर पनि हजुरले केस स्टडी गर्न सक्नुहुन्छ। ग्राउन्डेड थ्योरी, कुनै अनुसन्धानकर्ताले बजारमा उपलब्ध सिद्धान्तलाई आफ्नो अध्ययनको आधार बनाउँदै बनाउँदैन र बनाउँदै अगाडि सङ्कलन बनाउँदै कुनै अनुसन्धानकर्ताले बजारमा उपलब्ध सिद्धान्तलाई आफ्नो अध्ययनको आधार बनाउँदैन र आफूले सङ्कलन गरेको सूचनाहरूको आधारमा नयाँ सिद्धान्त प्रतिपादन गर्छ भने त्यसलाई ग्राउन्डेड थ्योरी भनिन्छ। यसको अर्थ हुन्छ थ्योरी तपाईँको अध्ययनको तथ्यहरूमा ग्राउन्डेड अर्थात् अन्तर्निहित हुन्छ। थेसिस लेख्ने काम भनेकै तपाईँको अध्ययनलाई कुनै न कुनै थ्योरीको आँखाले हेर्नु हो, अथवा तपाईँले कुनै थेसिस लेख्नुहुन्छ भने तपाईँले कुन थ्योरीको आधारमा अथवा कुन थ्योरीलाई टेकेर लेख्दै हुनुहुन्छ भन्ने हो। त्यसैले कुनै न कुनै थ्योरीको आँखाले हेर्नु हो, जुन तपाईँको अनुसन्धान प्रश्नहरू रिसर्च क्वेसनसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। यसो भन्दा के कुरा पनि बुझ्नुपर्छ भने शैक्षिक अनुसन्धानको काम भनेको बजारमा भएका ज्ञानमा नयाँ ज्ञान थप गर्नु हो, जुन तपाईँ आफ्नो अध्ययनको आधारमा र तपाईँले छनौट गर्नुभएका थ्योरीका आधारमा भन्न सक्नुहुन्छ। यसअघि प्रतिपादन गरिएका थ्योरीमा त
तपाईको अनुसन्धानले के कुरा थप गर्न सक्यो, के कुरा ठिक छ वा छैन भन्ने भन्न सक्यो, वा पूर्णतः त्यो थ्योरीलाई नकाट्दै नयाँ थ्योरी दिन सफल भयो भन्ने कुरा नै थिसिसको मूल मर्म हो। हामीले लेख्ने थिसिस पनि यही मर्ममा आधारित हुनुपर्छ। अरूको थ्योरीलाई आधार बनाएर गरिने अनुसन्धान र त्यसबाट प्राप्त नतिजाको आधारमा केही नयाँ ज्ञान वा थ्योरी प्रतिपादन गर्नु नै डिडक्टिभ एप्रोच हो भन्ने, अरूको थ्योरीलाई सहायता बिना नै आफ्नै डेटाको आधारमा नयाँ थ्योरी प्रतिपादन गर्नु नै ग्राउन्डेड थ्योरी हो। अर्थात् इन्डक्टिभ एप्रोच हो। कुन अवस्थामा ग्राउन्डेड थ्योरी अनुसन्धान गर्ने त भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। तपाईँले छनौट गर्नुभएका विषयमा यसभन्दा अघि निकै कम अनुसन्धान भएका छन् वा त्यस सम्बन्धी ज्ञान अत्यन्तै न्यून छ भन्ने, त्यस्तो अवस्थामा ग्राउन्डेड थ्योरी एकदमै महत्त्वपूर्ण हुन्छ र उपयोग हुन सक्छ। अर्को अर्थमा तपाईँले छान्नुभएको टपिकमा लिटरेचर रिभ्यू गर्न पर्याप्त अनुसन्धानहरू छैनन् भने तपाईँ आफैले ग्राउन्डेड थ्योरी उपयोग गरे अथवा प्रयोग गरे योगदान दिन सक्नुहुन्छ। त्यस्तै तपाईँले छनौट गरेको जस्तो विषयवस्तुमा यसभन्दा अघि गरेका अनुसन्धानहरूले कुनै खास भेरिएबल वा कन्स्ट्रक्ट पत्ता लगाइसकेका छन् तर तिनको आपसी सम्बन्धको व्याख्या गरेर थ्योरी निर्माण गरेका छैनन् भने पनि तपाईँ ग्राउन्डेड थ्योरीको सहायता लिन सक्नुहुन्छ र एउटा गतिलो थ्योरी निर्माण गर्न सक्नुहुन्छ। यसबाट के कुरा बुझ्नु जरुरी छ भने तपाईँले छनौट गर्नुभएको विषयमा कम नलेज बजारमा उपलब्ध छ या एउटा तहसम्म एडभान्स नलेज बजारमा छ तर थ्योरी बन्न बाँकी छ भने त्यस्तो अवस्थामा ग्राउन्डेड थ्योरी बढी उपयोगी हुनेछ। अथवा बजारमा तपाईँले अनुसन्धान गर्न थालेको थ्योरी एकदमै कम छ अथवा थ्योरी बन्न लागेको छ र त्यसमा थप केही ऊर्जा दिन बाँकी छ भने तपाईँको यो ग्राउन्डेड थ्योरी एकदमै महत्त्वपूर्ण अथवा एकदमै बढी उपयोगी हुन सक्छ। यसो भनिरहँदा अर्को कुरा के पनि ख्याल राख्नुपर्छ भने ग्राउन्डेड थ्योरी अनुसन्धान विधि अरूभन्दा केही फरक देखिन्छ। अरू प्रकारको अनुसन्धानमा पहिला तपाईँ सूचना सङ्कलन गर्नुहुन्छ अनि त्यसको विश्लेषण गर्नुहुन्छ, तर ग्राउन्डेड थ्योरीमा सूचना सङ्कलन र विश्लेषण प्रक्रिया साथसाथै गरिएको हुन्छ अथवा सँगसँगै गरिएको हुन्छ। ग्राउन्डेड थ्योरीमा सूचना सङ्कलन र विश्लेषण तपाईँले सँगसँगै गर्नुहुन्छ। तपाईँको डेटा कलेक्सनको दौरान यसैमा आधारित हाइपोथेसिसको निर्माण गर्नुहुन्छ, त्यो हाइपोथेसिसको परिवेश गर्न फेरि थप डेटा सङ्कलन गर्नुहुन्छ, यसलाई अनुसन्धानमा अब्डक्सन भनिन्छ, जसमा डेटा कलेक्सन र डेटा एनालाइसिससँग सँगै अघि बढाउनु पर्ने हुन्छ। ग्राउन्डेड थ्योरी सङ्ख्यात्मक र गुणात्मक दुवै थरी अनुसन्धानमा प्रयोग गर्न सकिन्छ अथवा गुणात्मक र सङ्ख्यात्मक दुवै अनुसन्धानका विधिमा यो ग्राउन्डेड थ्योरी प्रयोग गर्न सकिन्छ। तपाईँले हाइपोथेसिस लिँदा अथवा डेटा कलेक्सन गर्दा सूचना सङ्कलन र विश्लेषण सँगसँगै लिएर हिँड्नुहुन्छ ग्राउन्डेड थ्योरी यदि हजुरले प्रयोग गर्दै हुनुहुन्छ भने, अथवा ग्राउन्डेड थ्योरीले सूचना सङ्कलन र विश्लेषण अथवा क्वालिटेटिभ क्वान्टिटेटिभ अथवा सङ्ख्यात्मक र गुणात्मक दुवै थरी प्रयोग गर्न सकिन्छ र यसलाई सँगसँगै लिएर हजुरले हिँड्न सक्नु पर्दछ। अब हजुर आउनुहुन्छ न्यारेटिभ इन्क्वायरी। यसभन्दा अगाडि हामीले ग्राउन्डेड थ्योरीको बारेमा भन्यौँ, केस स्टडीको बारेमा स्टडी गरिसक्यौँ र इथ्नोग्राफीको बारेमा गरिसक्यौँ हामीले, र यसै गरी हामीले प्याराडिजमको बारेमा, रिसर्च प्याराडिजमको बारेमा पनि हामीले छलफल गरिसक्यौँ। अब न्यारेटिभ इन्क्वायरीका बारेमा संक्षिप्त परिचय दिउँ। मान्छेका आफ्ना कथाहरू हुन्छन्, उसका विगत नै उसको कथा हुन्, उसको एउटा डायरी भन्छ, उसका अनुभवहरू नै उसको एउटा विगतको
कथा भन्छ या पुस्तक भन्न सक्छ। आफू र आफ्नो वरिपरिका अरू मान्छे र परिवेशमा आधारित अनुभवहरू नै उसका कथाका आधारहरू हुन् अथवा मुख्य स्रोतहरू हुन्, अथवा उसको छिमेकको छर छिमेकहरूको आधारमा नै उसको मुख्य कथाका विषयवस्तु हुन् अथवा अनुभवका विषयवस्तु हुन्। ती कथाहरूलाई अर्थपूर्ण तवरले अगाडि ल्याउने प्रक्रियामा न्यारेटिभ इन्क्वायरीले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ अथवा राम्रो भूमिका खेलेको हुन्छ। त्यसैले यो विधि नितान्त अनुभवका विश्लेषणमा आधारित हुन्छ अथवा यो विधि आफ्नो र आफ्नो वरिपरिका मान्छे र परिवेशका आधारमा अनुभवहरूको सेयरिङ प्रक्रिया भन्न सकिन्छ र नितान्त त्यसैसँग सम्बन्धित हुन्छ अथवा अनुभवको विश्लेषणमा आधारित हुन्छ। अब प्रश्न उठ्न सक्छ, कस्तो अनुभव? अनुसन्धानमा कुनै खास परिस्थिति वा परिवेशलाई आधार बनाउनु पर्ने हुन्छ त्यस्तो भनेकै तपाईँको फिनोमिनन हो। तपाईँले व्यक्तिका कुन परिवेशको अनुभवमा आधारित कथाहरूलाई अनुसन्धान गर्न लाग्नुभएको हो भन्ने कुरा स्पष्ट हुनु जरुरी हुन्छ, अथवा तपाईँले अनुसन्धान गर्न लागेको तपाईँको अनुभव अथवा अनुभवले सिकाएको पाठहरूको बारेमा के हो। न्यारेटिभ इन्क्वायरी विधिमा अनुसन्धानकर्ताले तिनवटा साझा सवाललाई ध्यान राख्नुपर्ने हुन्छ जसले उसको अवधारणा प्रयोग अथवा कन्सेप्चुअल फ्रेमवर्क तयार पार्नमा सहयोग गर्छ। पहिलो हुन्छ उसले होइन अस्थायित्व अथवा हाम्रा अनुभवहरू अथवा टेम्पोरालिटिज परिवर्तन हुँदै जान्छन् र ती कुरा हाम्रो परिवेशमा रहेका अरू मान्छे स्थान र अन्य घटनाका फरक गर्दछ अथवा मान्छेको अनुभव मूलत समय सापेक्षित हुन्छ र त्यसैभित्र उसका कथा र व्यथाका सही बीजारोपण हुन्छ भन्ने कुरा न्यारेटिभ इन्क्वायरीको दर्शनको आधारित हो अथवा यही दर्शनमा आधारित भएर न्यारेटिभ इन्क्वायरी गर्छ। तपाईँको अनुभव छ, तपाईँ जुन अनुभवबाट हुर्किनु भएको छ, जुन समाज परिवेश साथी मित्र बाट हजुरको अनुभव छ, त्यो अनुभवलाई हजुरले बीजारोपण गर्नु अथवा त्यो तपाईँको कथा अथवा व्यथा नै तपाईँको न्यारेटिभ इन्क्वायरीको मुख्य आधार हो, दर्शन हो। दोस्रो सवाल हो सोसियलिटिज अथवा समाज। तपाईँको एउटा त तपाईँको अनुभव भयो, दोस्रो समाजको न्यारेटिभ इन्क्वायरी। विधि अवलम्बन गर्ने अनुसन्धानकर्ताले आफ्नो सूचनादाता स्याम्पल इन्फर्मेन्ट होइन तपाईँको सूचनादाता को हुन् त, तपाईँको रेस्पोन्डेन्टहरू को हुन् त, तपाईँलाई थाहा नै छ तपाईँले जुन थेसिस गर्दै हुनुहुन्छ जुन टपिक लिँदै हुनुहुन्छ त्यसका तपाईँ रेस्पोन्डेन्टहरू सूचनादाताहरू को हुन्, उनीहरूको भावना के छ, उनीहरूको चाहना कस्तो हुन्छ अथवा उनीहरूको इच्छा आकाङ्क्षाहरू के हो भन्ने जस्ता वैयक्तिक सूचना त सङ्कलन गर्नुपर्छ हजुरले। ती सूचनाहरू हजुरले सङ्कलन गरिसकेपछि त्यहाँको सांस्कृतिक सामाजिक परिवेश कस्तो छ, तिनीहरू कस्तो कस्तो सांस्कृतिक परिवेश अँगालेका छन्, उनीहरूको भाषा भाषिक कसरी विकास भएको छ र संस्थागत जस्ता सामाजिक परिवेशलाई पनि हजुरले भुल्नु हुँदैन, त्यसलाई पनि हजुरले सँगसँगै अध्ययन गर्दै जानुहुन्छ। यिनै सामाजिक परिवेशमा नै तपाईँका कथाहरू देख्ने बुझ्ने र अर्थपूर्ण तरिकाले अनुभव गर्न सक्नुहुन्छ। तपाईँले उसको विचार होइन उसको अनुभवहरू अथवा उसका वैयक्तिकहरू के छन् र त्यस्ता अनुभवहरूलाई हजुरले अँगालेर हजुरले के गर्न सक्नुहुन्छ, आफ्ना अनुभवहरू पेस गर्न सक्नुहुन्छ। यसले गर्दा हजुरलाई एकदमै सहयोगी हुनुहुन्छ र मैले खास गरी यो डाक्टर मनप्रसाद वाग्लेको फेसबुक वाललाई की पोइन्ट मानेको छु र यसलाई मैले आफ्नो तरिकाले व्याख्या गर्दै गएको छु र मैले आजको विषयमा यो भिडियो अलि लामो लागेको छ हजुरलाई। न्यारेटिभ इन्क्वायरी भनेको तपाईँको अनुभव हो, तपाईँको स्रोत तपाईँ नै हो, तपाईँले विगतमा भोगेका अनुभवहरू पाना पल्टाउँदै जानुहोस् र ती पानाले हजुरलाई पाठ सिकाएको छ होइन, त्यहीँ बसेका समाज त्यहीँ बसेका मानिसहरूको व्यवहारले हजुरलाई
पक्कै पनि परिवर्तन बनाएको छ, त्यही नै तपाईँको न्यारेटिभ इन्क्वायरी। ग्राउन्ड रुट थ्योरी भनेको अहिलेसम्म अनुसन्धान गरेका र थ्योरी एकदमै कम भएका अथवा तपाईँले अनुसन्धान गर्न थालेको विषयसँग शीर्षकसँग थ्योरी एकदमै कम छन्। लिटरेचर रिभ्यूको लागि त्यहाँ पर्याप्त छैनन् भने हजुरले डेटा कलेक्सन र एनालाइसिस एकैचोटि गर्दै जानुहुन्छ र हजुरले कुनै त्यो थ्योरीलाई अध्ययन अथवा त्यो थ्योरीसँग हजुर अनुसन्धान गर्दै जानुहुन्छ। र त्यसभन्दा अगाडि केस स्टडी हामी भन्यौँ, केस स्टडी भनेको कुनै पनि अध्ययन अनुसन्धान गर्दा अब्जर्भेसन इन्टरभ्यू होइन, तपाईँ त्यहाँ गएर क्वेसनहरू गर्नुहुन्छ र त्यहाँ हजुरका रेस्पोन्डेन्टहरूले दिएको प्रतिक्रियालाई जस्ताको तस्तै हजुरले के गर्नुहुन्छ, रिपोर्ट गर्नुहुन्छ। इथ्नोग्राफी भनेको कुनै समाज परिवेश होइन, त्यहाँ भएको व्यक्तिहरूको बारेमा, उनीहरूको समाज, उनीहरूको बानी बानी नानी कस्तो छ के छ भन्ने हजुरले अध्ययन गर्नुहुन्छ। मलाई लाग्छ विद्यार्थीहरूले लेख्ने गरेको थिसिस प्रपोजलहरूलाई अझ गुणस्तरीय होस् र आगामी दिनहरूमा उनीहरूको प्रपोजलले कष्ट बेहोर्न नपरोस् भन्ने हेतुले मैले प्रपोजल तयार पर्दा जान्नुपर्ने प्राय सबै कुराहरू समेट्ने प्रयास गरेको छु। खास गरी प्रपोजलका तिनवटा च्याप्टर हुने हुन्छन्। पहिलो च्याप्टर त इन्ट्रोडक्सन हुन्छ होइन, अब ती त्यसपछि हजुरको लिटरेचर रिभ्यू हुन्छ र त्यसपछि हजुरको मेथोडोलोजी हुन्छ। ती तिन च्याप्टरभित्र के कुरा कसरी लेख्ने भन्ने कुरा पनि मैले यी पाठहरूमा समेट्दै गएको छु होइन, मेरा भिडियोहरूमा समेट्दै गएको छु। गुणात्मक अनुसन्धान गर्ने कि सङ्ख्यात्मक, त्यसो भए कस्तो अनुसन्धानमा रिसर्च क्वेसन कस्तो हुने, अथवा गुणात्मक अनुसन्धान गर्ने भए त्यसको कुन प्रकारले जाने, सङ्ख्यात्मक भए कुन प्रकारले जाने भन्ने कुरा मैले यसभन्दा अगाडि 7 भिडियोहरू अपलोड गरिसकेको छु। र यदि तपाईँ थेसिस लेख्दै हुनुहुन्छ, प्रोजेक्ट वर्क गर्दै हुनुहुन्छ भने त्यो एकदमै उपयोगी हुनेछ हजुरको लागि। त्यसै गरी मैले अगाडि नै भनिसकेँ अगाडिका भिडियोहरूमा इन्ट्रोडक्सन च्याप्टरमा के लेख्ने र कसरी लेख्ने, लिटरेचर रिभ्यू भनेको के हो र कसरी लेख्ने लेख्नुपर्छ, र लिटरेचर रिभ्यूभित्र कति प्रकारका रिभ्यू गरिनुपर्छ, जस्तै थेमाटिक रिभ्यू भयो होइन, थ्योरिटिकल रिभ्यू भयो तपाईँको, त्यसपछि इम्पेरिकल रिभ्यू भयो, त्यसपछि हजुरको पोलिसी रिभ्यू भयो गर्नुपर्छ, र ती के हुन्, थ्योरी नभए थेसिस बन्दैन, त्यसैले त्यसलाई कसरी पहिचान गर्ने र आफ्नो प्रपोजलमा समावेश कसरी गर्ने भन्ने कुरा मैले भनिसकेँ। कन्सेप्चुअल फ्रेमवर्क्स भनेको थ्योरी र मेथोडोलोजीको बिचको ग्याप नहोस् र त्यो ग्यापलाई समाधान गर्नको लागि लिने फ्रेमवर्क्स नै कन्सेप्चुअल फ्रेमवर्क भन्नेको भन्ने हामीले भनिसक्यो, अथवा कन्सेप्चुअल फ्रेमवर्क के हो र यसको बारेमा के कुरा समावेश हुन्छ भन्ने बारेमा हामीले छलफल गरिसक्यौँ। मेथोडोलोजी र मेथड बिचमा के फरक छ भन्ने बारेमा पनि मैले भनिसकेँ, र फिलोसोफिकल प्रिमाइस किन आवश्यक छ र कसरी लेख्ने, मेथड लेख्दा कसरी लेख्नुपर्छ, अनि गुणात्मक र सङ्ख्यात्मक अनुसन्धानका प्रकारहरूको बारेमा हामीहरूले छलफल गरिसक्यौँ। यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ अथवा हजुर रिसर्च लेख्न एकदमै गाह्रो मान्नुभएको छ भने हजुरलाई पक्कै पनि यी भिडियोहरूले सुन्न सुगन्ध हुनेछन्, पक्कै पनि यी भिडियोहरू हजुरको लागि एकदमै महत्त्वपूर्ण हुनेछन्, र यी भिडियोहरू मैले स्टेप बाई स्टेप बनाइरहेको छु। सबै भिडियोहरू हजुरले हेर्दै जानुहोला र ती भिडियोले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ, र सके हजुरले सक्दो सेयर गर्नुहोला। तपाईँ जस्ता कन्फ्युज भएका हजारौँ साथीहरूको लागि यी भिडियोहरू एकदमै महत्त्वपूर्ण हुनेछन्। तपाईँको माया ममता स्नेहले गर्दा मलाई उत्प्रेरणा बनाइरहेको छ भिडियो बनाउनको लागि। मलाई लाग्छ यी भिडियोहरू एकदमै सहयोग हुनेछन् र नेपालीमा मलाई लाग्छ पक्कै पनि यी भिडियोहरू पहिलो हुन सक्छन् र यी भिडियोहरूले हजुरले पक्कै पनि सहयोग गर्नेछ, र मैले हजुरहरूलाई सहयोग होस् भन्ने हेतुले यी भिडियोहरू बनाएको छु। र अन्त्यमा हजुरहरूलाई आजको क्लास कस्तो लाग्यो र यी क्लासहरूलाई सुधार्नको लागि के गर्नुपर्छ, यदि राम्रो लाग्यो हजुरको साथीमा म्याक्सिमम साथीहरूलाई सेयर गरिदिनु होला, र मेरो मिहिनेत खर्च नजाओस् भन्नाले लाइक
पनि गर्नु होला र शेयर पनि गर्नु होला र सब्स्क्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नु होला भन्दै आजको यस यो ग्राउन्डेड थ्योरी केस स्टडी र त्यसपछि हजुरको यो नेरेटिभ इन्क्वायरी भयो त्यसपछि इथ्नोग्राफी होइन रिसर्च प्याराडिजम भन्ने शीर्षकबाट बिदा माग्ने अनुमति माग्छु र यस भिडियोले पक्कै पनि हजुरलाई सहयोग गर्नेछ भन्दै हजुरबाट म आजको यस भिडियोबाट बिदा माग्छु। हस् त नमस्ते।